हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुले हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 41 मा 1274 देखि लिएर 1324 वटा एमसीक्यू प्र्याक्टिस गर्ने छौ। 50 वटा एमसीक्यू जुन कि धेरै नै इम्पोर्टेन्ट हुन्छ। आजसम्मको सेट प्र्याक्टिस गरी एक्जाम दिएका धेरै जना साथीहरुबाट धेरै नै राम्रो रिस्पोन्स आयो। मेसेन्जरमा पनि कति जनासँग टकिङ गरे तर राम्रै रिस्पोन्स आइरहेछ, किनकि 90% भन्दा प्लस क्वेशन यो चोटीको पीएमईपी मा पनि टेक्निकल पोर्सनबाट पनि र कम्प्युटर पोर्सनबाट पनि मिलेकै क्वेशन हो। त्यही भएर ध्यान दिएर सुरुदेखि लास्टसम्म भिडियो हेर्नु भन्दैछु सबैलाई। र स्टार्टिङ टु लास्ट सेट जसले पनि हेर्दिनु भयो भने कुनै पनि बुकको जरुरी हुँदैन भने कोशिश गर्छु। राम्रो जति पनि इम्पोर्टेन्ट क्वेशनहरु छ सबैको कलेक्सन यसमा छ। हाम्रो लक्ष्य पनि यही छ कि फ्री अनलाइन प्रिपरेसन घर बसी नै तपाईहरु तयारी गर्न सक्नुहुन्छ, किनकि सबैसँग त्यति टाइम हुँदैन कि यहाँ काठमाडौँ बसेर इन्स्टिट्युटमा त्यति फन्ड गरेर त्यसपछि प्रिपरेसन गर्छ र त्यति चाहिँ टाइम पनि हुँदैन। सबैसँग हतार हुन्छ हैन, अनि सबैलाई चाहिँ चाहिन्छ, जब पनि चाहिन्छ, एजुकेसन खतम हुने बित्तिकै जब पनि चाहिन्छ। त्यही भएर सबैसँग टाइम हुँदैन काठमाडौँ आएर बसेर चाहिँ लोकसेवा तयारी गर्ने। त हाम्रो मुख्य उद्देश्य त्यही हो कि फ्री अनलाइन क्लास चाहिँ एउटा सबैले चाहिँ धेरै नै लुफ्त उठाओस् नेपालमा चाहिँ। अनि आजको फर्स्ट क्वेशन रहेको छ तपाईको अ कन्ट्र्याक्टर इज ए मा छ चाहिँ पर्सन, बी मा छ अ फिर्म, अनि सी मा छ एन एजेन्सी, डी मा छ अल अफ द अबव। त 1274 को चाहिँ सही आन्सर कुन हुन्छ? एउटा पर्सन पनि हो, फिर्म पनि हो, एजेन्सी पनि हो। त्यही भएर यसको चाहिँ सही आन्सर चाहिँ डी हुने भयो। अब क्वेशन नम्बर 1275 मा छ बफट स्केल इज यूज्ड टु डिटरमाइन। ए मा छ स्ट्रेंथ अफ विन्ड, बी मा छ डाइरेक्सन अफ विन्ड, सी मा छ हाइट अफ एयरक्राफ्ट, डी मा छ लेन्थ अफ रनवे। त 1275 को चाहिँ सही आन्सर हुन्छ तपाईको स्ट्रेंथ अफ विन्ड। स्ट्रेंथ अफ विन्ड डिटरमाइन गर्नको लागि बफट स्केल चाहिँ युज गर्छ। अब क्वेशन नम्बर 1276 मा छ मोडुलस अफ रप्चर अफ कंक्रीट इज अ मेजर। ए मा छ फ्लेक्सुरल टेन्साइल स्ट्रेंथ, बी मा छ डाइरेक्ट टेन्साइल स्ट्रेंथ, सी मा छ कंप्रेसिव स्ट्रेंथ, डी मा छ स्प्लिट टेन्साइल स्ट्रेंथ। त 1276 को चाहिँ सही आन्सर कुन हुन्छ? ए हुन्छ मोडुलस अफ कंक्रीट इज मेजर अफ फ्लेक्सुरल टेन्साइल स्ट्रेंथ। ए चाहिँ सही आन्सर हुन्छ यसको। अब 1276 को ए हुने भयो। 1277 मा के छ? द मैक्सिमम डिस्टेंस बिट्विन बार इन टेंशन अफ मेन स्टील इन अ स्लैब नॉट एक्सीड द फॉलोइंग। ए मा छ 3 टाइम्स द इफेक्टिव डेप्थ अफ द स्लैब, बी मा छ 4 टाइम्स द इफेक्टिव डेप्थ अफ द स्लैब, सी मा छ 5 टाइम्स द इफेक्टिव डेप्थ अफ द स्लैब, डी मा छ नन। तो 1277 को चाहिँ सही आन्सर कुन हुन्छ? द मैक्सिमम डिस्टेंस बिट्विन बार इन टेंशन अफ मेन स्टील इन अ स्लैब नॉट एक्सीड द फॉलोइंग। ए चाहिँ सही आन्सर हुन्छ यसको। ए चाहिँ सही आन्सर हुने भयो। अब नम्बर 1278 मा के छ? फाइन्ड द कोस्ट अफ द प्लास्टरिङ बोथ फेस अफ अ वाल 5 मिटर लेंथ, 4 मिटर हाइट अनि 50 सेन्टिमिटर थिकनेस इफ द रेट अफ द प्लास्टिङ इज 25 पर स्क्वायर मिटर छ। त यसको चाहिँ डाइरेक्टली निकाल्नु होला। प्लास्टर को हामीलाई थाहा छ स्क्वायर मिटरमा हुन्छ, त्यही भएर यो 5 × 4 गर्नु 20 हुन्छ। 20 चाहिँ स्क्वायर मिटर हुन्छ र 20 × 25 गर्दाखेरि ठ्याक्कै 500 आउँछ। 25 दुना 50, 500 आउँछ र बोथ फेस भनेको छ, त्यही भएर 1000 आउने भयो यसको। त्यही भएर सिम्पल छ। यस्तो टाइपको क्वेशन चाहिँ यतिसम्म चाहिँ लोकसेवामा सोध्न सक्छ। अब 1279 मा के छ? 1279 मा छ अ डबली रेनफोर्स्ड सेक्सन इज जनरली प्रोवाइडेड अंडर द कंडीशन। ए मा छ व्हेन द बीम इज कंटिन्यूअस ओभर सेवरल सपोर्ट, बी मा छ व्हेन द मेंबर इज सब्जेक्टेड टू इसेंट्रिक लोडिंग, सी मा छ व्हेन द डेप्थ एंड ब्रेड्थ अफ द बीम आर रेस्ट्रिक्टेड, डी मा छ ऑल अफ द अबव। त 1279 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, ऑल अफ द अबव। A doubly reinforced section is generally provided under a condition when the beam is continuous over a several support, when the member is subjected to eccentric loading, when the depth and breadth of the beam are restricted, D मा छ all of the above। अब 1280 मा के छ?
highest safe bearing capacity of a soil is A मा छ compact gravel or sand and gravel, B मा छ compact and dry medium sand, C मा छ dry and loose gravel, D मा छ fine dry sand। त highest safe bearing capacity of a soil कसको हुन्छ त 1280 को चाहिँ सही आन्सर हुन्छ compact gravel or sand and gravel। ए चाहिँ सही आन्सर हुन्छ। अब 1281 मा के छ मोइस्चर कन्टेन्ट अफ अ सैचुरेटेड सोइल इज इक्वल टू मोइस्चर कन्टेन्ट अफ सैचुरेटेड सोइल भनेको छ याद गर्नु होला ए मा छ 90%, बी मा छ 0%, सी मा छ 100%, डी मा छ 50%। त 1281 को चाहिँ सही आन्सर हुन्छ सैचुरेटेड भनेको छ नि, त्यही भएर सैचुरेटेड सोइल को 100% हुन्छ। अब 1282 को छ द रेशियो अफ लिक्विड लिमिट वाटर कंटेंट बाय प्लास्टिसिटी इंडेक्स फॉर अ सोइल मास कॉल्ड। यसको चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ लिक्विडिटी इंडेक्स को फर्मुला हो कि लिक्विड लिमिट माइनस वाटर कंटेंट बाय प्लास्टिसिटी इंडेक्स कसको फर्मुला हो कि प्लास्टिक इंडेक्स को हो कि श्रिंकेज रेशियो को हो कि डी मा कंसिस्टेंसी इंडेक्स। तो 1282 को चाहिँ सही आन्सर हुन्छ तपाईको कंसिस्टेंसी इंडेक्स इज इक्वल टू हुन्छ लिक्विड लिमिट माइनस अफ वाटर कंटेंट बाय प्लास्टिसिटी इंडेक्स पीआई। यो चाहिँ कंसिस्टेंसी इंडेक्स को हो। अब क्वेश्चन नंबर 1283 मा छ द मिनिमम रेजिडुअल हेड एट द पब्लिक टैप स्टैंड इज मिनिमम हेड कति हुन्छ? ए मा छ 10 मिटर, बी मा छ 15 मिटर, सी मा छ 7 मिटर, डी मा छ 12 मिटर। त 1283 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 7 मिटर। मिनिमम रेजिडुअल हेड एट द पब्लिक टैप स्टैंड इज 7 मिटर। अनि 1284 मा छ द लॉसेस आर मोर इन ए मा छ लेमिनार फ्लो, बी मा छ ट्रांजिशन फ्लो, सी मा छ टर्बुलेंट फ्लो, डी मा छ क्रिटिकल फ्लो। तो 1284 को चाहिँ सही आन्सर हुन्छ सी टर्बुलेंट फ्लो। द लॉसेस आर मोर इन टर्बुलेंट फ्लो। अब 1285 मा छ अ रेनफोर्स्ड कंक्रीट बीम इज एज्यूम्ड टू बी मेड अफ अ रेनफोर्स्ड कंक्रीट बीम इज एज्यूम्ड टू बी मेड अफ ए मा छ होमोजेनियस मटेरियल, बी मा छ हेट्रोजेनियस मटेरियल, सी मा छ आइसोट्रोपिक मटेरियल, डी मा छ नन। तो 1285 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी हेट्रोजेनियस मटेरियल। अ रेनफोर्स्ड कंक्रीट बीम इज एज्यूम्ड टू बी मेड अफ हेट्रोजेनियस मटेरियल चाहिँ सही आन्सर हुन्छ। अब 1286 मा के छ त मिनिमम रिक्वायर्ड वाटर कंटेंट रेशियो फॉर वर्केबल कंक्रीट को लागि वाटर सीमेंट रेशियो कति हुनु पर्छ? ए मा छ 0.25, बी मा छ 0.40, सी मा छ 0.70, डी मा छ 1। त 1286 को चाहिँ सही आन्सर हुन्छ तपाईको 0.40। अब क्वेश्चन नंबर 1287 में द इम्पोर्टेंट टेस्ट टू बी कंडक्टेड ऑन अ स्टोन यूज्ड इन डॉक एंड हार्बर में यूज करने को लागि चाहिँ इम्पोर्टेंट टेस्ट कुन हो? ए मा छ हार्डनेस टेस्ट, बी मा छ वर्केबिलिटी टेस्ट, सी मा छ वेट टेस्ट, डी मा छ टफनेस टेस्ट। तो 1287 को चाहिँ सही आन्सर हुन्छ तपाईको वेट टेस्ट। डॉक एंड हार्बर को लागि स्टोन टेस्ट में चाहिँ वेट टेस्ट चाहिँ इम्पोर्टेंट टेस्ट हो। अब 1288 में छ 1 point in a ground is 5 centimeter high than second point if the staff reading at the second point is 1.317 meter। 5 सेन्टिमिटर हायर छ फर्स्ट पॉइंट में तर सेकेंड पॉइंट भन्दा चाहिँ 5 सेन्टिमिटर हायर छ। द स्टाफ रिडिंग एट फर्स्ट पॉइंट कति हुन्छ? हायर भनेको कति हो? हायर भनेको 5 सेन्टिमिटर हायर भनेको स्टाफ रिडिंग भनेको 1 point इन द ग्राउंड 5 सेन्टिमिटर हायर भनेको माथि छ, त्यही भएर यो घट्छ। यो घट्दाखेरि कति हुन्छ तपाईको? 1288 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी 1.267। 5 सेन्टिमिटर घटाउँदाखेरि यति हुन्छ 0.05 घटाउँदाखेरि यति आउँछ तपाईको। अब क्वेश्चन नंबर 1289 में के छ परपेंडिकुलरिटी अफ एन ऑफसेट मे बी जज्ड बाय आई इफ द लेंथ अफ द ऑफसेट इज ए मा छ 5 मीटर, बी मा छ 10 मीटर, सी मा छ 15 मीटर, डी मा छ 20 मीटर। तो 1289 को चाहिँ सही आन्सर हुन्छ तपाईको 15 मीटर। परपेंडिकुलरिटी of an offset may be judged by eye if the length of the offset is 15 meter।
अब 1290 मा के छ जियोडेटिक सर्वेइङ इज डिफरेंट फ्रम प्लेन सर्वेइङ बिकज अफ किन चाहिँ जियोडेटिक सर्वेइङ डिफरेंट छ प्लेन सर्वेइङ भन्दा ए मा छ कर्वेचर अफ द अर्थ, बी मा छ लार्ज डिफरेंस अफ एलिभेशन बिट्विन भेरियस पोइन्ट, सी मा छ कभरेज अफ भेरी लार्ज एरिया, डी मा छ अन्डुलेसन अफ द टोपोग्राफी। 1290 को चाहिँ सही आन्सर हुन्छ तपाईको कर्वेचर अफ द अर्थ को कारणले यो डिफरेंट छ। अब क्वेश्चन नंबर 1291 मा के छ द करेक्सन फॉर सैग इज ए मा छ अलवेज 0, बी मा छ अलवेज सब्ट्रैक्टिव, सी मा छ अलवेज एडिटिव, डी मा छ समटाइम्स एडिटिव एंड समटाइम्स सब्ट्रैक्टिव। तो 1291 को चाहिँ सही आन्सर कुन हुन्छ विचार गर्नु होला। सैग छ त्यही भएर यसको चाहिँ अलवेज सब्ट्रैक्टिव हुन्छ। करेक्सन चाहिँ सब्ट्रैक्टिव तर एरर सोध्दाखेरि एडिटिभ यो चाहिँ याद राख्नु होला। अब 1292 मा के छ द मैक्सिमम पार्टिकल साइज अफ फाइन एग्रीगेट इज फाइन एग्रीगेट को लागि मैक्सिमम पार्टिकल साइज कति हुन्छ। ए मा छ 2.5 mm, बी मा छ 4.75 mm, सी मा छ 5.85 mm, डी मा छ 6.50 mm। तो 1292 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी 4.75 mm यो चाहिँ मैक्सिमम साइज अफ फाइन एग्रीगेट हो। अब क्वेश्चन नंबर 1293 मा के छ 1200 यदि 4.75 भन्दा बढी भयो भने त्यो कोर्स एग्रीगेट हुन्छ। 4.75 mm चाहिँ लिमिट हो कोर्स र फाइन एग्रीगेट को। अब 1293 मा छ क्रसिङ स्ट्रेंथ अफ अ फर्स्ट क्लास ब्रिक शुड नॉट बी लेस देन कति भन्दा कम हुनु भएन। ए मा छ 2.5 kg पर सेन्टिमिटर क्यूब, बी मा छ 70 kg पर cm क्यूब, सी मा छ 150 kg पर cm क्यूब, डी मा छ 140 kg पर cm क्यूब। तो यसको चाहिँ 1293 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 105 kg पर cm क्यूब भन्दा कम हुनु भएन र सेकेन्ड क्लास को चाहिँ 70 kg पर cm क्यूब हुन्छ। अब 1294 मा छ व्हेन लिक्विड इज फ्लोइङ फुल थ्रू अ पाइप द भेलोसिटी अफ लिक्विड इज ए मा छ मैक्सिमम एट द सेंटर एंड मिनिमम नियर द वाल्स, बी मा छ मिनिमम एट द सेंटर एंड मैक्सिमम नियर द वाल्स, सी मा छ 0 एट द सेंटर एंड मैक्सिमम नियर द वाल्स, डी मा छ मैक्सिमम एट द सेंटर एंड 0 नियर द वाल। व्हेन a liquid is flowing full through a pipe the velocity of a liquid is। तो 1294 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मैक्सिमम एट द सेंटर एंड मिनिमम नियर द वाल। अब 1295 मा के छ soil surface subjected to pressure in excess of present overburden pressure is said as ए मा छ pre-consolidated, बी मा छ normally consolidated, सी मा छ pre-compressed, डी मा छ over consolidated। तो 1295 को चाहिँ सही उत्तर रहेको छ तपाईको over consolidated। soil surface subject to pressure in excess of present overburden pressure is said as over consolidated soil। अब 1296 मा के छ when a load on a free end of cantilever beam of length L increased failure will occur। A मा छ at the fixed end, B मा छ at the free end, C मा छ in the middle on the beam, D मा छ at the distance 2L/3 from free end। तो 1296 को चाहिँ सही आन्सर कुन हुन्छ 1296 को चाहिँ सही आन्सर एट द फिक्स्ड एन्ड हुन्छ। व्हेन अ लोड अन द फ्री एन्ड अफ अ क्यान्टिलिभर बीम अफ लेन्थ L इज इन्क्रिज्ड फेलियर विल ओकर एट द फिक्स्ड एन्ड हुन्छ। अब 1297 मा के छ द वाटर प्रेशर पर मीटर लेंथ on a vertical when the water pressure per meter length on a vertical imaginary wall of dam is where W specific weight of water, H is the height of the water। यसमा सोधेको छ अब तपाईको वाटर प्रेशर। तो 1297 को चाहिँ सही आन्सर हुन्छ तपाईको WH²/2 हुन्छ यसको चाहिँ सही उत्तर। अब 1298 को के छ अर्थ प्रेशर को त्यो क्वेशन थियो याद गर्नु होला। त्यो चाहिँ ठ्याक्कै W into H एउटा हुन्छ अनि 1/2 into H into W into H गर्दाखेरि त्यति आउँछ त्यो चाहिँ याद राख्नु होला। अब 1298 मा के छ quantity of sewage from a settlement depends on A मा छ rate of water supply on that area,
बी मा छ लिभिङ स्ट्यान्डर्ड अफ द पिपुल, सी मा छ इन्डस्ट्रियल एक्टिभिटीज विदिन द एरिया, डी मा छ अल अफ द अबव। त 1298 को चाहिँ सही आन्सर कुन हुन्छ? 1298 को अल अफ द अबव चाहिँ सही आन्सर हुन्छ। क्वान्टिटी अफ सिवेज from a settlement depend on rate of water supply on that area, B मा छ living standard of the people, C मा छ industrial activities within the area, all of the above चाहिँ सही उत्तर रहेको छ। 1299 मा के छ? the area irrigated with 1 cubic of discharge running for a base period is called, यसको चाहिँ सही उत्तर के हुन्छ? A मा छ डेल्टा, B मा छ gross commanded area, C मा छ कल्चरल कमान्डेड एरिया, डी मा छ ड्यूटी। त 1299 को चाहिँ सही आन्सर हुन्छ ड्यूटी। ड्यूटी भनेकै त्यही हो 1 क्यूबिक मिटर डिस्चार्ज रनिङ फर अ बेस पिरियड इज कल्ड ड्यूटी। अब क्वेश्चन नंबर 1300 मा छ डिप्रेशन फाउन्ड अन द रोड सरफेस अलोंग द व्हील ट्रैक इज कल्ड इज टर्म्ड एज, ए मा छ कोरुगेशन, बी मा छ सोभेल, सी मा छ सेटलमेंट, डी मा छ रट्स। त 1300 नंबर मा सही आन्सर हुन्छ तपाईको डी रट्स। क्वेश्चन नंबर 1300 मा के छ? डिप्रेशन फाउन्ड अन द रोड सरफेस अलोंग द व्हील ट्रैक इज टर्म्ड एज, ए मा छ कोरुगेशन, बी मा छ सोभेल, सी मा छ सेटलमेंट, डी मा छ रट्स। यसको चाहिँ सही उत्तर हुन्छ तपाईको डी रट्स। अब 1301 मा छ टाइप अफ आयरन बेस्ट सुटेड फर मैन्युफैक्चर अफ मैनहोल कभर गटर्स एंड वाटर पाइप इज कभर गटर्स एंड वाटर पाइप। मैनहोल में चाहिँ कास्ट आयरन चाहिँ युज गर्नु पर्छ। अब क्वेश्चन नंबर 1302 मा छ द प्रोसेस अफ मिक्सिङ क्ले वाटर एंड अदर इन्ग्रेडिएंट टू मेक ब्रिक इज नोन एज, ए मा छ टेम्परिंग, बी मा छ पगिङ, सी मा छ नीडिंग, डी मा छ मोल्डिंग। 1302 को चाहिँ सही उत्तर कुन हुन्छ? 1302 को सही उत्तर सी हुन्छ नीडिंग। द प्रोसेस अफ मिक्सिङ क्ले वाटर एंड अदर इन्ग्रेडिएंट टू मेक द ब्रिक इज नोन एज नीडिंग। अब 1303 मा छ हाइड्रोलिक मीन डेप्थ फॉर सर्कुलर पाइप अफ डाया डी फ्लोइंग फुल इज, फ्लोइंग फुल भनेको छ त्यही भएर 1303 को चाहिँ सही उत्तर हुन्छ तपाईको d/4। द हाइड्रोलिक मीन डेप्थ d/2 हुन्छ, फ्लोइंग फुल छ त्यही भएर हाइड्रोलिक मीन डेप्थ फर सर्कुलर पाइप को लागि हाइड्रोलिक मीन डेप्थ जब डाया डी छ भने फ्लोइंग फुल को कंडीशन में हाइड्रोलिक मीन डेप्थ d/4 हुन्छ। अब क्वेश्चन नंबर 1304 मा छ इन अ सिम्पली सपोर्टेड स्लैब अल्टरनेट बार आर कर्टेल्ड एट अ डिस्टेंस ऑफ 1/4 of the span, B मा छ 1/5 of the span, C मा छ 1/6 of the span, D मा छ 1/7 of the span from the support. In a simply supported beam slab alternate bar are curtailed at a distance of 1304 को चाहिँ सही उत्तर हुन्छ तपाईको 1/7 of the span। अब क्वेश्चन नंबर 1305 मा छ in construction management the start or completion of task is called, A मा छ free float, B मा छ an event, C मा छ an activity, D मा छ duration। त 1305 को चाहिँ सही उत्तर कुन हुन्छ? 1305 को सही उत्तर B हुन्छ an event। in construction management the start and or completion of task is called an event। अब 1306 को चाहिँ सही उत्तर कुन हुन्छ? 1306 मा क्वेश्चन रहेको छ सोर्स अफ वाटर सप्लाई रिलेटिभली बेटर इन टर्म अफ क्वालिटी इज, ए मा छ स्ट्रीम, बी मा छ रिभर, सी मा छ रेन वाटर, डी मा छ स्प्रिङ। त 1306 को चाहिँ सही उत्तर हुन्छ तपाईको कतै ठाउँमा त चाहिँ स्ट्रीम पनि दिएको छ अनि कति ठाउँमा स्प्रिङ पनि दिएको छ, तर डी यहाँ सही उत्तर हुन्छ। स्ट्रीम र कुनै कुनै बेला लेक राखेर चाहिँ कन्फ्युज गर्छ, त्यहाँ त्यस्तो कन्डिसनमा लेक हान्नु होला। अनि स्ट्रीममा पनि धेरै चोटी अब क्वेश्चन काट्ने माथि डिपेन्ड गर्छ कहाँबाट काटेछ, त्यही भएर यस्तो क्वेश्चनमा रिस्क लिएर चल्नु पर्छ। यसमा चाहिँ डी रहेको छ स्प्रिङ। अब 1307 मा छ फर्मवर्क्स ह्याभिङ विड्थ लेस देन फ्लोइङ इज मेजर्ड इन लिनियर मिटर, formworks having width less than the following is measured in linear meter। मीटर मा चाहिँ कुन बेला formworks
को चाहिँ डाइमेन्सनको लागि मिटरमा कुन बेला चाहिँ मेजर गर्छौ जब कि ए मा छ 250 सेन्टिमिटर 250 mm हुन्छ, बी मा छ 300 mm हुन्छ, डी सी मा छ 400 mm, डी मा छ 500 mm। त 1307 को चाहिँ सही उत्तर हुन्छ तपाईको जब चाहिँ 300 भन्दा कम mm को चाहिँ हुन्छ भने मिटरमा चाहिँ फर्मवर्क्सलाई चाहिँ मिटरमा लिनियर मेजरमेन्टमा चाहिँ मेजर गर्छौं। 1308 मा छ इमेजिनरी लाइन इंटरसेक्टिंग एट 90 डिग्री विथ द लाइन अफ प्लम्ब इज नोन एज ए मा छ होरिजेंटल लाइन, बी मा छ प्लानर लाइन, सी मा छ डेटम लाइन, डी मा छ लेभल लाइन। त 1308 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी लेभल लाइन, इमेजिनरी लाइन इंटरसेक्टिंग एट 90 डिग्री विथ द लाइन अफ प्लम्ब इज नोन एज लेभल लाइन। अब क्वेश्चन नंबर 1309 मा के छ इन मैनिंग्स इक्वेशन टू डिटरमाइन द वेलोसिटी ऑफ फ्लो v is equal to 1 by n into r to the power 2 by 3 into s to the power 1 by 2 a मा छ क्रॉस सेक्शनल एरिया एंड डेप्थ अफ द फ्लो अनि b मा छ क्रॉस सेक्शनल एंड विड्थ अफ द फ्लो अनि c मा छ क्रॉस सेक्शनल एरिया एंड स्लोप अफ अ चैनल अनि d मा छ क्रॉस सेक्शनल एरिया एंड वेटेड पेरिमीटर। तो यसको चाहिँ सही उत्तर कुन हुन्छ 1309 को चाहिँ सही उत्तर डी हुन्छ क्रॉस सेक्शनल एरिया एंड वेटेड पेरिमीटर। इन मैनिंग इक्वेशन टू डिटरमाइन द वेलोसिटी अफ फ्लो क्रॉस सेक्शन एरिया यदि भइसक्दा र वेटेड पेरिमीटर भइसक्दा आर इज इक्वल टू ए बाई पी गरेर चाहिँ निकाल्न सकिन्छ वेलोसिटी। अब 1310 मा के छ the maximum anchor value of any type of hook or a bend of a steel bar of dia D is limited to A मा छ 4D, B मा छ 8D, C मा छ 2D, D मा छ 16D। तो 1310 को चाहिँ सही उत्तर हुन्छ 16D भन्दा बढी हुँदैन। मैक्सिमम एंकर भ्यालु अफ एनी टाइप अफ हुक और बेंड अफ अ स्टील बार अफ डाया D इज लिमिटेड टू 16D। अब 1311 मा छ एयरपोर्ट एलिवेशन इज द रिड्यूस लेवल एबव MSL अफ ए मा छ कंट्रोल टावर, बी मा छ लोएस्ट पॉइंट अफ लैंडिंग एरिया, सी मा छ हाईएस्ट पॉइंट अफ लैंडिंग एरिया, डी मा छ ऑल अफ द अबव। तो 1311 को चाहिँ सही उत्तर कुन हुन्छ हाईएस्ट पॉइंट अफ द लैंडिंग एरिया। धेरै चोटी चाहिँ हामी यो चाहिँ डिस्कस गरिसकेका छौं र अब चाहिँ नयाँ नयाँ भिडियोहरुमा म बीम को भयो कलम को भयो सबैको चाहिँ ड्राइंग कसरी पढ्ने साइडमा चाहिँ कसरी लेआउट गर्ने त्यो म सिकाउने वाला छु। त्यही भएर हाम्रो च्यानललाई लाइक र शेयर सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ र बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला सब्स्क्राइब गरेर ताकि नयाँ भिडियो कुनै अपडेट आएपछि तपाईलाई चाहिँ डाइरेक्टली नोटिस आउँछ, सबभन्दा पहिले तपाईलाई नोटिस आउँछ। अब 1312 मा के छ inspection of construction work for quality control is carried out and covers A मा छ sampling अनि examination and field testing of material, B मा छ testing specimen in the laboratory, C मा छ observation of a construction equipment and plants, D मा छ all of the above। त 1312 को चाहिँ सही उत्तर हुन्छ तपाईको D all of the above। inspection of construction work for a quality of control is carried out and covers sampling, examination and field testing of material, B मा छ testing specification in the laboratory, C मा छ observation of a construction equipment and plants, D मा छ all of the above। अब 1313 मा के छ the main principle of an organization is unity of command, B मा छ coherency अनि C मा छ delegation of authority, D मा छ all of the above। तो 1313 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी all of the above। अब 1314 मा छ the amount deposited by the bidder while submitting the bid is called A मा छ retention money, B मा छ earnest money, C मा छ performance bond, D मा छ none। तो 1314 को चाहिँ सही उत्तर हुन्छ earnest money। the amount deposited by bidder while submitting the bid is called earnest money। अब क्वेश्चन नंबर 1315 मा छ For preparation of cost estimated of project following activities are necessary, A मा छ preparation of design drawing quantity estimate, B मा छ preparation of rate analysis based on approved norms and district rate, C मा छ both A and B, D मा छ none। तो 1315 को चाहिँ सही उत्तर हुन्छ तपाईको both A and B।
preparation of cost estimated for the project following activities, preparation of design drawing and क्वान्टिटी एस्टिमेट र त्यसपछि चाहिँ यो चाहिँ एप्रुभड गराउनु पर्छ डिस्ट्रिक्ट रेटको हिसाबले रेट एनालाइसिस। अब 1316 मा छ द सेन्टर लाइन मेथड इज एप्रोप्रिएट फर एस्टिमेटिङ। ए मा छ सर्कुलर बिल्डिङ, बी मा छ हेक्सागोनल बिल्डिङ, सी मा छ ओक्टागोनल बिल्डिङ, डी मा छ अल अफ द अबव। त 1316 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। सेंटर लाइन मेथड इज एप्रोप्रिएट फॉर एस्टिमेटिंग सर्कुलर हेक्सागोनल ओक्टागोनल बिल्डिंग। अब 1317 में छ दिस सीम्स फ्रीक्वेंट डैमेज ऑफ बिटुमिनस रोड पेवमेंट इन नेपाल, मेन रीजन इज। ए में छ लोएस्ट लो क्वालिटी बिटुमिन, बी में छ साइड ड्रेन कंजेक्शन, सी में छ लो क्वालिटी कंस्ट्रक्शन, डी में छ अल अफ द अबव। तो 1317 को चाहिँ सही उत्तर हुन्छ तपाईको अल अफ द अबव। लो क्वालिटी बिटुमिन, साइड ड्रेन कंजेक्शन, डी में छ अल अफ द अबव, सी में छ लो क्वालिटी कंस्ट्रक्शन। देयर सीम्स फ्रीक्वेंट डैमेज अफ बिटुमिनस रोड पेवमेंट इन नेपाल, मेन रीजन इज। यो चाहिँ मेन रीजन हो यो तीनवटा। अब 1318 में के छ इनिशियल एप्लिकेशन अफ बिडर्स बाइंडर्स, इनिशियल एप्लिकेशन of binder to an absorbent surface is known as। ए मा छ सील कोट, बी मा छ टैग कोट, सी मा छ प्राइम कोट, डी मा छ वेरिंग कोट। तो 1318 को चाहिँ सही उत्तर कुन हुन्छ? इनिशियल एप्लिकेशन अफ बाइंडर टू एन अब्जर्बेंट सरफेस इज नोन एज। 1318 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी प्राइम कोट। यदि यसको चाहिँ पीडीएफ चाहियो भने तपाईहरु मेल गर्न सक्नुहुन्छ। जुन दिन चाहिँ 1800 कोट छ यो चाहिँ 1800 साढे 1800 क्वेशन छ, यसमा 1823 क्वेशन छ। त्यो दिन चाहिँ तपाईहरुलाई सबैलाई म मेल छानी सबैलाई म एकैचोटी फरवर्ड गर्छु। अब 1319 मा के छ हाउ मेनी डिस्ट्रिक्ट हेडक्वार्टर हैव बीन कनेक्टेड बाय रोड इन नेपाल? 73, 75, 0 अनि डी मा छ 65। तो 1319 को चाहिँ कुन हुन्छ? 1319 को चाहिँ सही उत्तर हुन्छ 73 डिस्ट्रिक्ट हेडक्वार्टर हैव बीन कनेक्टेड बाय रोड इन नेपाल। अब 1320 में छ द इक्विलिब्रियम सुपर एलिवेशन रिक्वायर्ड टू काउंटर एक्ट द सेंट्रीफ्यूगल फोर्स फुल इज गिवन बाय। अब यसको चाहिँ फर्मुला के हुन्छ सुपर एलिवेशन को? ए मा छ v स्क्वायर बाय 27.5 r, बी मा छ v स्क्वायर बाय 75 r अनि सी मा छ 0.75 v स्क्वायर बाय 127 r अनि डी मा छ v स्क्वायर बाय 127 r। तो 1320 को चाहिँ सही उत्तर हुन्छ v स्क्वायर बाय 127 r। अब 1321 में के छ लाइनिंग अफ इरिगेशन चैनल्स, लाइनिंग अफ इरिगेशन चैनल्स। ए मा छ इंक्रीज द वाटर लॉगिंग एरिया, बी मा छ डिक्रीज द वाटर लॉगिंग एरिया, सी मा छ डू नॉट चेंज द वाटर लॉगिंग एरिया, डी मा छ नन। तो 1321 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी डिक्रीज द वाटर लॉगिंग एरिया। डिक्रीज वाटर लॉग हुनको लागि लाइनिंग अफ केनाल चैनल चाहिँ गरिन्छ। अब 1322 मा के छ द डिफरेंस इन लेवल बिट्विन द टॉप अफ अ bank and full supply in a canal is known as। the difference in level between the top of a bank and full supply in a canal is known as। ए मा छ बम लेवल, बी मा छ फ्री बोर्ड, सी मा छ हाई फ्लड लेवल, डी मा छ नन। तो 1322 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी फ्री बोर्ड। द डिफरेंस इन लेवल बिट्विन द टॉप of a bank and full supply in a canal is known as। बी मा छ फ्री बोर्ड। अनि 1323 मा छ which is the oldest water works in Nepal, which is the oldest water works in Nepal। ए मा छ भीमधारा स्कीम अनि बी मा छ बीरधारा स्कीम अनि सी मा छ सुन्दरीजल स्कीम, डी मा छ दूध पोखरी स्कीम। तो 1323 को चाहिँ सही उत्तर हुन्छ बीरधारा स्कीम बी। अब 1324 में लास्ट क्वेश्चन रहेको छ पर कैपिटा डिमांड अफ वाटर इज कैलकुलेटेड इन लिटर। ए में पर पर्सन पर डे, बी में पर पर्सन पर मंथ, पर पर्सन पर ईयर, डी में नन अफ द अबव। तो 1324 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए पर पर्सन पर डे सही उत्तर रहेको छ। यस्ता क्वेशनहरु धेरै पटक सोधेको क्वेशनहरु हो, धेरै चोटी रिपिट गरिसके हामीहरु। अनि यो 1800 सम्म यदि कम्प्लिट यदि तपाई हेरिसक्नु भयो भने एक तरिकाले तपाईहरु जति पनि पढ्नु भएछ नि त्यसमा चाहिँ कन्फिडेन्ट ल्याउने काम यो भिडियोले तपाईहरुलाई गर्छ। किनकि
हामीहरु जति पनि तयारी गरे पनि यदि एकचोटी सुनेर एकचोटी सुन्नुभयो भने त्यो धेरै दिनसम्म याद हुन्छ, कन्फ्युजन हुने काम धेरै कम हुन्छ। त्यही भएर यो भिडियोहरु फुलसम्म हेर्नु होला र सबै भिडियो हेर्नु होला। यो लिंकमा चाहिँ डिस्क्रिप्सनमा म प्लेलिस्ट देखि लिएर सबै भिडियोको लिंक हाल्दिन्छु, तपाईहरुले सजिलो हुन्छ सबै भिडियोज हेर्नको लागि। हस्त साथीहरु, आजको भिडियोमा यतिमै म इन्ड गर्दै छु। अर्को भिडियोमा सेट 43 मा चाहिँ सेट 42 मा चाहिँ 1325 देखि लिएर अनि 1325 देखि लिएर 1375 सम्म डिस्कस गर्छौं। हस्त साथीहरु, धन्यवाद।